नमस्कार, किसानको पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी नेपालमा हाँसपालन सम्भावना र चुनौती विषयको भिडियो श्रृङ्खलाको चौथो अङ्कमा छौँ। योभन्दा अघिल्लो अङ्कहरूमा हामीले नेपालमा व्यावसायिक रूपमा हाँसपालन गर्न उपयुक्त जातहरू कुन कुन हुन्, हाँसको आधुनिक खोर कसरी बनाउने र हाँसको दाना व्यवस्थापनको बारेमा कुरा गरेका थियौँ। हामीले यो भिडियोमा हाँसलाई लाग्ने विभिन्न प्रकारका रोगहरू र तिनको समाधानका उपायहरूको बारेमा कुरा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। साथसाथै किसान र खेतीपाती सम्बन्धी नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि किसानको पाठशाला युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हाँस पालन गर्ने किसानहरूले हाँसमा मुख्य गरेर दुई प्रकारका रोगहरूको सामना गर्नुपर्ने हुन्छ। पहिलो सर्ने रोगहरू र दोस्रो नसर्ने रोगहरू। एउटा हाँसबाट अर्को हाँसमा सर्ने रोगहरू मुख्यतया ब्याक्टेरिया, भाइरस र ढुसीले लाग्ने गर्दछ भने नसर्ने रोगहरू हामीले दानामा र पानीमा दिनुपर्ने विभिन्न प्रकारका खनिजहरू नदिएर लाग्ने गर्दछ। हाँसलाई सर्ने अथवा नसर्ने जुनसुकै प्रकारका रोग लागे पनि त्यसले हाँसको उत्पादकत्वमा कमी ल्याउने भई हामीलाई हाँस पालन व्यवसायबाट सोचे जस्तो मुनाफा प्राप्त गर्न सकिँदैन। त्यसकारण सर्ने र नसर्ने दुइटै रोगहरू हाम्रो हाँसलाई नलागुन् भन्नको लागि हामीले बायो सेक्युरिटीमा विशेष ध्यान दिनुपर्ने हुन्छ। ब्याक्टेरियाबाट लाग्ने सर्ने रोगहरूमध्ये हाँस पालनमा सबैभन्दा महत्त्वपूर्ण दुईटा रोगहरू इकोलाई र साल्मोनेलोसिस हुन्। इकोलाई र साल्मोनेलोसिस दुवै पानीबाट सर्ने रोगहरू हुन्। यद्यपि कहिलेकाहीँ यी रोगहरू अन्डाको मार्फतबाट चल्लामा पनि सर्ने हुन्छ। त्यसकारण हामीले चल्लाहरू लिएर आउँदा विश्वसनीय ह्याचरीबाट मात्रै लिएर आउनु पर्दछ। हामीले हाम्रो खोरमा आइसकेपछि यदि पानी सफा राखेनौँ, पानी खाने भाँडो सफा राखेनौँ भने पनि त्यसबाट इकोलाई र साल्मोनेला दुवै रोग सर्ने हुन्छ। त्यसकारण इकोलाई र साल्मोनेला हाम्रो हाँसलाई लाग्न नदिने मुख्य उपाय भनेकै पानी सफा दिने र पानीका भाँडाहरू दैनिक रूपमा सफा गर्ने हो। हाँसलाई भाइरसबाट लाग्ने तिनवटा महत्त्वपूर्ण रोगहरूमध्ये पहिलो एभियन इन्फ्लुएन्जा अर्थात् बर्ड फ्लू, दोस्रो एनडी अर्थात् रानीखेत र तेस्रो नेक्रोटिक इन्टेराइटिस अर्थात् आन्द्रामा घाउ हुने रोग प्रमुख हुन्। हामीले हाँसलाई बर्ड फ्लूको रिजर्भर अर्थात् त्यो रोग हाँसमा रहेर बस्ने भनेर चिन्दछौँ। हाँसलाई कुखुरालाई जस्तो बर्ड फ्लू त लाग्दछ, तर हाँसले न त कुनै लक्षणहरू देखाउँछ न त कुखुरा जस्तो अत्याधिक मात्रामा मर्छ नै। त्यसकारण कुखुरामा जस्तो हाँसमा बर्ड फ्लू त्यति धेरै सिरियस नभए पनि हामीलाई बर्ड फ्लूको कारणले हाँसबाट हाँस पालनबाट कहिलेकाहीँ नोक्सानी बेहोर्नुपर्ने हुन्छ। दोस्रो कुरा गरौँ न्युकासल डिजिज अर्थात् रानीखेत रोगको। जसरी हामीले कुखुरा पालनमा रानीखेत रोग विरुद्धको भ्याक्सिन लगाउँछौँ, हामीले हाँस पालन गर्दा रानीखेत विरुद्धको भ्याक्सिन लगाउँदैनौँ। त्यसकारण भ्याक्सिन नलगाएको ती कुखुराका समूहमा कहिलेकाहीँ रानीखेत रोग आउटब्रेक हुन सक्ने सम्भावना रहन्छ। यदि आउटब्रेक भइहाल्यो भने अर्थात् देखा परिहाल्यो भने हामीले तुरुन्त नै ती हाँसहरूलाई न्युकासल डिजिज अर्थात् रानीखेत रोगको भ्याक्सिन लगाएर सुरक्षित बनाउनुपर्ने हुन्छ। तेस्रो नेक्रोटिक इन्टेराइटिस अर्थात् आन्द्रामा घाउ हुने रोग। कहिलेकाहीँ भाइरसको सङ्क्रमणबाट हाँसहरूको आन्द्रामा घाउ हुने रोग देखा पर्दछ। यसरी यो रोग देखा पर्दा हाँसले रगत नै छेर्ने अथवा कालो रङको दिशा गर्ने र दाना र पानी दुवै खपत घटाउने हुन्छ।
हाम्रो हाँसलाई यी सर्ने खालका रोगहरूबाट बचाउनको लागि सबैभन्दा उत्तम उपाय भनेकै बायोसेक्युरिटीका उपायहरू अवलम्बन गर्नु हो। नसर्ने रोगहरूमध्ये हाँसलाई प्रोटिनको कमीबाट लाग्ने रोगहरू र क्याल्सियमको कमीबाट लाग्ने रोगहरू महत्त्वपूर्ण हुन्छन्। यदि हाम्रो दानामा प्रोटिनको मात्रा कम भयो भने त्यसले कुखुराको वृद्धि र विकासमा नकारात्मक असरहरू देखाउने गर्दछ। यसो हुँदा कुनै कुखुराहरूको मुन्टो बाङ्गिने, उनीहरू झोक्राउने र तिनीहरूको वृद्धि र विकास उचित समयमा नहुने, यो नै हाम्रो दानामा प्रोटिनको प्रतिशत कम छ भनेर जनाउदिने सूचकाङ्कहरू हुन्। त्यसरी नै हाम्रो दानामा क्याल्सियमको मात्रा कम भयो भने कुखुराहरू खोच्चाउने र एकले अर्कालाई ठुङ्ने खालका समस्याहरू पनि देखा पर्दछन्। हवस् त, यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो तपाईँलाई विशेष धन्यवाद। यो भिडियो श्रृङ्खलाका अन्य भिडियोहरू पनि युट्युबमा उपलब्ध छन्। कृपया ती भिडियो पनि हेरेर हामीलाई सल्लाह र सुझाव दिन नबिर्सनुहोला।